ओके, हामी फेरि पनि उपस्थित भएका छौँ स्पिक टु मीको यो अर्को एपिसोडमा। स्पिक टु मी फेसबुक पेजमा लाइभ भइरहेको टक सो जसमा हामीले विभिन्न फिल्डका अचिभर्सहरूलाई इन्भाइट गरेर उहाँहरूको अचिभमेन्ट, उहाँको जर्नीको बारेमा यहाँहरू सबैलाई जानकारी गराउने प्रयास गर्छौँ र उहाँहरूबाट हामी पनि इन्सपायर हौँ अगाडि बढ्नको लागि र यो मोटिभ रहेको छ। र फ्राइडे र स्याटरडे 4 PM मा यो फेसबुक पेजबाट लाइभ भइरहेको हो र मेरो अफिसियल पेजबाट यहाँले अहिले लाइभ हेरिरहनु भएको छ। रेकर्डेड भर्सन glamournepal.com को ग्ल्यामर टिभी र मेरो आफ्नो रोजिन साके युट्युबमा अपलोड हुनेछ। ग्ल्यामर नेपाल हाम्रो यो ब्रोडकास्टको अफिसियल्ली प्रमोसनल पार्टनर पनि हो र अहिले हामीसँग स्क्रिनमा देखिरहनु भएको छ एकजना ह्यान्डसम व्यक्तित्व जसले मिस्टर मोडल हन्ट नेपाल 2016 लाई जित्नु भएको थियो। त्यसपछि आएर 17 मा मिस्टर ओसन नेपालमा उहाँले रिप्रेजेन्ट गर्नुभयो भने केही समय अगाडि मात्रै उहाँले फेस अफ नेपाल 2020 को एडिसनको विनर हुनुभयो र एसिया मोडल फेस्टिभलको लागि अफिसियली नेपालबाट रिप्रेजेन्ट गर्नुहुनेछ। So this is the handsome personality with us. Welcome Vivek, and this is Vivek Harka. Thank you so much, Zai. So मीठो बोलिदिनु भयो. Thank you so much. Thank you Vivek. हरेक शनिबार अब रमाइलो गरेर बितिरा हुन्छ। सो अहिले लकडाउनको स्थिति आफ्नो ठाउँमा छँदैछ। तैपनि शनिबार त शनिबारै हो। सो तपाईको नर्मली शनिबार कसरी बित्ने गरेको छ? अब युजुअली लकडाउन भन्दा अगाडि त शनिबार अब युजुअली त कलेजमै बितेर हुन्थ्यो, प्याक हेक्टिक स्केड्युल हुन्थ्यो। सो युजुअली फ्यामिलीसँग बिताउँथ्यो र अहिले पनि लकडाउनमा फ्यामिलीसँग बिताइरहेको छु। अब साथीहरू चाहिँ मिस हुन्छ है, तर अब हुन्छ नि पहिले प्यारेन्ट्सहरू अब ड्याड मम भन्यो एउटा प्यारेन्टिङ ठाउँमा राखिरहेको हुन्छ। तर अहिले चाहिँ कस्तो भन्दाखेरि यो लकडाउनले गर्दाखेरि क्लोजेसले गर्दाखेरि फ्रेन्ड्स जस्तो भइसक्नु हो क्या। सो बिहान बेलाको एक्टिभिटी स्याटरडे होस् सन्डे होस् जुनसुकै भयो नि अब उहाँहरूसँग बितेर जिस्केर बितेर। ओके, अब धेरै शनिबारहरू बितिसकेका छन् होइन, तपाईँको लाइफमा एकदमै मेमोरेबल भएको कुनै स्याटरडे अहिले सम्झिन सकिन्छ? आजकै शनिबार पनि गर्न सकिन्छ होइन, किनकि अब फिजिकल्ली मात्र नभइकन मेन्टल हेल्थ पनि अहिले एकदम च्यालेन्जिङ अवस्थामा छ होइन लकडाउनको कारणले। सो मेरो घर पछाडि चाहिँ अहिले एबेन्डन ग्राउन्ड छ क्या ठुलो। सो अब यहीँको मान्छेहरूलाई अब रोडतिर हिँड्नु भन्दा नि यो ठुलो ग्राउन्डमा हिँडिरहँ भनेर चाहिँ हामीहरूको यो कम्युनिटीको मान्छेहरू चाहिँ आज ब्याडमिन्टन कोर्ट आफै बनाएको थियौँ क्या। सो बिहान खन्दा हातमा अलिकति ठेलाहरू उठाएको छ मेरो। सो इट्स मेमोरेबल डे फर मी। बिहानदेखि आज त्यही कोर्टमै काम गरेर हातमा अलिअलि ठेला उठाएको छ, नजानेर पनि होला है सायद खन्नलाई। सो हामी आफै मिलेर आज एउटा ब्याडमिन्टन ग्राउन्ड तयार पारेका छौँ। ओके, मेहनत गर्ने मान्छेको हातमै ठेला उठ्छ भन्छ नि, त्यो मेहनत गर्नुको फल र मेहनत गर्नुको मिठास भन्छ हामी। सो विवेकको जर्नीलाई याद गर्ने प्रयास गरौँ। सो 2016 त्यो इयर थियो जब तपाईँले मोडल हन्ट जोइन गर्नुभयो र विनर पनि हुनुभयो। सो त्यो मोडल हन्टको जर्नीलाई रिमेम्बर गर्नु पर्यो भने कसरी रिमेम्बर गर्नुहुन्छ? मोडल हन्ट सुरु गर्दाखेरि भर्खर म +2 सकाएको थिएँ। सो कस्तो भन्दा आई वाज एन इन्ट्रोभर्टेड गाई के, साई काइन्ड अफ नेचर, नयाँ कुरा गरेर नि उतो लाग्ने। सो अनि त्यसपछि अब +2 भर्खर सकिरहेको थियो, के गरौँ भन्ने हुन्छ नि उत्सुकता मान्छेलाई। सो फेसबुकमा इभन मलाई कस्तो थियो भन्दा +2 पछि म यो फिल्डमा लाग्छु यसरी गर्छु पनि थिएन क्या। अब स्टडिङ साइन्स इन्जिनियरिङ गर्छु भनेर बसिरहेको थिएँ है। सो +2 पछि यो मोडल हन्टदेखि फर्म पनि भरेँ, गएँ, यतिको जिस्किँदै गइयो कि। हेलो क्यान यु हियर मी? या I'm hearing you. क्यान यु हियर मी? हजुर सुन्नुहोस् भन्दै अनि यतिको जाँदा गइयो। सो मोडल हन्टको कुरा गर्दाखेरि चाहिँ नि अ चाइल्ड लर्निङ हाउ टु वक जस्तो हुन्छ नि, एउटा बामे सर्ने स्थितिमा जस्तो थियो क्या। किनकि अब इन्ट्रोभर्टेड गाई बोल्न पनि डराउने त होइन लिमिटेड एरियासम्म आफ्नो हुन्छ लिमिटेड सर्कलसम्म मात्रै बोली खाली मान्छे म खासमा। सो पछि मोडल हन्ट सुरु गर्दा चाहिँ एउटा नयाँ प्लेटफर्म खुलाएर जस्तो हुन्छ नि, बन्द कोठाबाट निस्के जस्तो हो। सो इट वाज गुड भनौँ, नयाँ एक्सपिरियन्स। किनकि अब फर्स्ट टाइम कम्पिटिसनमा गएको थिएँ। अब आई वाज वान अफ द यङ्गेस्ट गाई त्यहाँ पनि होइन। आई वाज 17 आई थिङ्क 18 भर्खर 1 महिनामा टर्न हुँदै थिएँ है। सो सिनियरहरू देख्दाखेरि हुन्छ नि अलिकति इन्फेरियर कम्प्लेक्सहरू भइरहन्छ होइन, त्यति बेला थियो जस्ट। तर वेन मोडल हन्ट ह्यापेन त्यो हुन्छ नि बिस्तारै जर्नी सुरु हुँदै वाट आई थिङ्क वाज अब छिरिहाल्यो आई विल डु माई बेस्ट भन्ने हुन्छ नि। सो फिजिकली पनि त्यति रेडी थिइनँ, मेन्टली पनि थिइनँ, तर आई ट्राइड हुन्छ नि। बिहान बेलुका पनि दौडिने यो गर्ने हुन्छ नि,
आई वाज जस्ट हुन्छ नि अब नयाँ फिल्डलाई छिरे कहाँबाट के हुन्छ आई वाज सर्चिङ एभ्रिथिङ एन्ड यु वर द मेन्टर एज वेल तपाईँले पनि धेरै कुरा सिकाइहाल्नुभयो त्यहाँनिर होइन हजुरले सो इट वाज गुड भनौँ नयाँ ट्रान्जेक्सन पिरियड नयाँ होराइजन खुले जस्तो पिरियड भएको थियो मेरो त्यो चाहिँ अनि आफ्टर द मोडल हन्ट ह्यापन त्यो हुन्छ नि एउटा कन्फिडेन्स लेभलमा आफ्नो अब सर्कल पनि बढिहाल्यो होइन सो एभ्रिथिङ चेन्ज त्यसपछि So 2016 को विवेक र अहिले 2020 को विवेकमा what is the changes? चेन्जेस कुरा गर्नु पर्दाखेरि टाइम भनौँ अब हाउ आई सी अब लाइफलाई कसरी लिने होइन आइएम मोर मच्योर जस्तो लाग्छ अहिलेको टाइममा चाहिँ अब पहिला बच्चै थियो जस्तो लाग्छ अहिले पनि बच्चै छु है आइएम स्टिल द्याट काइन्ड होइन त्यही पनि अब नयाँ मोर प्रोफेसनल अहिले अब कामहरू भन्यो होइन एउटा प्रोफेसनल जर्नी सुरु भइसकेको छ कन्ट्याक्टहरू भनौँ सो आई हेभ इभल्भ भनौँ अहिलेको टाइममा चाहिँ त्यो हुन्छ नि अब आर्ट फिल्डमा अब त्यो मोडल हन्टमा 2016मा आर्टमा छिर्छु भन्ने केही थिएन तर अहिले कस्तो छ भन्दाखेरि आई वान्ट डु समथिङ इन दिस फिल्ड होइन अब म यही फिल्डमा गर्छु इन्टरटेनमेन्ट बिजनेसमै हुन्छु भन्ने चाहिँ एउटा फिक्स थाहा छ सो आई एम वर्किङ अन इट हुन्छ नि त्यो एउटा होराइजन खुलेको छ आफ्नो So 2016 को मोडल हन्टको विनर भइसकेपछि you got another opportunity to represent Nepal हैन नेक्स्ट मोडल्स नेपालले तपाईलाई त्यो अपर्चुनिटी दियो and you went for Mr. Ocean Nepal. So the Mr. Ocean Nepal को ओभरअल जर्नीलाई अलिकति सम अप गरौँ न Mr. Ocean was a very challenging time for me कस्तो भन्दाखेरि I just entered my त्यो ब्याचलर्स टाइम हैन अन्डरग्रेड स्कुल भर्खर जोइन गरेको थिएँ सो अब पढाइ पनि ब्यालेन्स गर्नुपर्ने यो पनि गर्नुपर्ने अनि इट वाज अ पेजेन्ट होइन मिस्टर ओसन भन्दा सो फिजिकली पनि आई वाज नट द्याट रेडी अब आई वाज अ मोडल हन्ट चाहिँ त्यही मोडल भयो एउटा बडी स्ट्रक्चर फरक छ तर एउटा पेजेन्टको लागि चाहिँ बडी स्ट्रक्चर एकदम अर्कै डिमान्ड गर्छ सो त्यो फिजिकल्ली नै एकदम च्यालेन्जिङ थियो त्यो टाइम मेरो लागि अनि अरू भन्दाखेरि पनि अब रिसोर्सेसको कुरा पनि एकदमै अब हामी नेपालमा काम गर्छौँ इन्डस्ट्री पनि धेरै भएको छैन बढेको सो वहाँनिर गएर ड्रेसहरू हुन्छ अरूहरू हुन्छ सो त्यस्तो कुरालाई अलिक च्यालेन्जिङ थियो अब मिस नेपाल्स भन्यो अरू मिस नेपाल्स भने होइन फेरि सो अरू कम्पेरिटिभली इन्डस्ट्रीमा हेर्ने भयो केटाहरूलाई अलिक गाह्रै छ केटीहरूको भन्दा चाहिँ म आई फिल द्याट है किनकि म केटा भएर भने होला है सो अब ड्रेसहरूको कुरा आयो अरूहरूको कुरा आयो सो अ लट अफ थिङ्स निड टु बी टेकन केयर अफ दोज थिङ्स त्यहाँनिर जाँदाखेरि होइन अब ड्रेसहरू भयो अब त्यहाँनिर जाँदाखेरि त आइएम नट विवेक खड्का आइएम मिस्टर नेपाल त्यहाँनिर जाँदाखेरि होइन सो एउटा सानो मिस्टेकले पनि राष्ट्रकै एउटा उ त क्वेसन मार्क लाग्थ्यो नि त त्यहाँनिर सो आई हेड टु बी केयरफुल त्यहाँनिर सो इट वाज च्यालेन्जिङ त फिजिकली मेन्टली एकदम स्ट्रेसफुल थियो त्यो टाइम अनि अब इन्टरनेसनल जर्नी कस्तो हुन्छ अरे पोस्टपोन भइरहने हुन्छ होइन अब भर्खर आई वाज 18 त्यति बेला पनि सो त्यहाँनिर पनि आई वाज वान अफ द यङ्गेस्ट गाई त्यहाँनिर मिस्टर ओसनको बेला अनि एमङ द 49 मेन्स आई वाज वान अफ द यङ्गेस्ट अनि त्यो यहाँबाट नेपालबाट त्यो ताइवान जाने जर्नी नै अलिकति गाह्रो भयो कि आई हेड टु गो द दिल्ली त्यहाँनिर गएर एम्बेसीमा गएर अब भिसाको एप्लाई गर्नुपर्ने नेपालबाट नि अब एट द एन्ड आई वाज रिप्रेजेन्टिङ नेपाल नि त त्यहाँनिर गएर सो यहाँको लोकल वर्ड अब गभर्मेन्ट आफू उतैबाट चाहिँ अलिक कम सपोर्ट पाएको हो कि जस्तो फिल हुन्थ्यो क्या मलाई होइन सो मिस्टर ओसन नेपाल भएर तपाईँ मिस्टर ओसन 2017 को फिनालेमा ताइवानमा जानुभयो होइन सेकेन्ड रनर हुनुभयो सायद फोटोजेनिक अवार्डको लागि अल्सो टप 17 मा पनि पर्नुभयो तपाईँ हजुर ओके त्यो मोमेन्ट जब मिस्टर नेपाल अन टप 17 भन्ने जुन एनाउन्समेन्ट भयो नि सो त्यो मोमेन्टलाई अहिले रिकल गर्दा स्टिल गुजबम्स आउँछ कि एकदम त्यो कस्तो फिल आउँछ एकदम आउँछ अहिले पनि आउँछ है सो त्यो मिस्टर ओसनको त्यो जर्नी त अझै याद आउँछ त्यो हुन्छ नि आई स्टिल रिमेम्बर क्या त्यहाँनिर त्यो फिनालेको बेला हुन्छ नि बिहान बेलुकासम्म त्यहाँ त रिहर्सल भन्यो नयाँ कुराहरू गरेर नि केही न केही टास्क भइरहेको हुन्थ्यो सो एकछिन त्यो हुन्छ नि क्वाइट मोमेन्ट थियो क्या त्यहाँनिर म चाहिँ त्यो स्टेजमा सुतेरै बसिरहेको थिएँ कि हुन्छ नि आई जस्ट वान्टेड टु इन्जोय द्याट स्टेज क्या त्यहाँनिर त्यति लामो स्टेज अझसम्म देखाएको थिइनँ मैले टु बी अनेस्ट त्यो स्टेजमा म पर्फर्म गर्दैछु अरू कुरा सो अनि अब टप 17 हुँदा त अब अर्कै छुट्टै नै कुरा थियो होइन छुट्टै एक्साइटमेन्ट थियो तर त्यहाँ मलाई त्यहाँनिर आफूलाई रिप्रेजेन्ट गर्न पाउँदाखेरि पनि छुट्टै खुसी हुन्छ नि इट वाज डिफरेन्ट त्यो अहिले त्यो कम्पिटिसनको कोही कन्टेस्टेन्ट्सहरू तपाईँको बेस्ट फ्रेन्ड्स हुनुभएको अहिले पनि किप इन टचमा रहनु भएको छ कोही पनि या एकदम हुनुहुन्छ अहिले पनि हामीहरू कुरा गरेर हुन्छौँ मिस्टर जापान बेलारुसहरूको कोटिभ्युर धेरै हुनुहुन्छ अहिले पनि कन्ट्याक्टमा छ हाम्रो चाहिँ अब ग्रुपहरू छ होइन सो कसैको के पर्यो हामी जस्ट कन्ट्याक्टमा भइरहन्छौँ अब अस्ति पनि यो कोभिडको बेला पनि हामीहरूको जस्ट
विभिन्न देशको मान्छेहरू चाहिँ आएर गफहरू गरिरहेको थियो हाम्रो रिप्रेजेन्टेटिभहरू आफ्नो देशमा के भइरहेछ कस्तो के भइरहेछ सेयरहरू गरिरहेको हुन्छन् सोसियल मिडिया छँदैछ अहिले त्यही पनि डे टु डे एक्टिभिटी थाहा भइहाल्छ So Vivek, almost हामी 11 minutes को यो टक लाई एकछिन ब्रेक गरेर एउटा सेगमेन्ट हामी इन्टर गर्न चाहन्छौँ. So this will be one word answer segment हो. So म एउटा स्टेटमेन्ट भन्छु या क्वेशन सोध्छु तपाईले चाहिँ सकेसम्म one word मा आन्सर दिनु होला. हुन्छ गाह्रो छ Okay, okay. The statements are life without mobile. How you represent in one word? Peaceful. Life without mobile. Yeah, peaceful. Okay. Life without internet. Life without internet even peaceful hai bhanchu ma ta ahileko लागि peaceful. Life without friends. So life without friends. I cannot dream of that thing. Life without entertainment. Life without entertainment, boring. So how do you define yourself when you're wearing formals? I don't know, to be honest. I feel good. I just feel good. About molding field one word. Sorry, one word answer. I feel good. You feel good. So when you're wearing casuals, how do you feel? Casual, I feel very comfortable. When you're wearing traditional wear, garda kasto feels? I don't know. त्यो एउटा छुट्टै एउटा कनेक्सन चाहिँ फिल हुन्छ आफ्नो त्यसमा चाहिँ. I feel connected. Okay. So Vivek, अहिले तपाई clean shape त हुनुहुन्न, but still when you are in clean shape, how you would like to say तपाईको लागि एउटा word के हुन्छ clean shape हुँदा? Sorry, I can't hear you. So when you are in clean shape, एउटा word तपाईं आफैलाई डिफाइन गर्दाखेरि चाहिँ कुन word युज गर्नु होला when you are in clean shape? Shit, I look like Henry Cavill. So अहिले you look मा नि यो अहिले rough look मा के word डिफाइन गर्ने आप? I look good. केही छैन अब कस्तो one word. I look good. That's my answer. Okay. Yeah. So when you see women without makeup, one word to define them? Beautiful. Confident. And one word. Okay. Confident. One word. That's my word. Okay. One word with makeup. Makeup भएपछि के हुन्छ? Makeup भएपछि अब more natural. More natural the क्या भन्नु मेकअप हैन भन्दै आयो मेकअप ठ्याक्कै उल्टो हैन अब ठ्याक्कै उल्टो नो अफेन्स है सबैजनालाई नो अफेन्स केमा पनि कस्तो So woman in sari, how would you compliment in one word? Elegant. Woman in kurta salwars? Beautiful. Woman in formals? Formals ma? Woman formals. To power. Okay. And final one. Okay, woman in casuals. Just like the dudes formal friends, kind of a chill guy, a chill person. Okay. Chill. So, okay, this segment is all over. अहिले के कमेन्ट्सहरु म पढ्न चाहन्छु विवेक. हामी दुवै जनालाई कम्प्लिमेन्ट गरेको हुनुपर्छ सायद ग्ल्यामर नेपालको साथी हुनुहुन्छ कमल श्रेष्ठ. So उहाँ कमेन्ट गर्नु भएको छ both you are looking kids रे के हामी दुवै जनालाई बच्चा देखिरहेछौँ. म त हो रोजिन दाइको चाहिँ थाहा भएन. Okay, anyways, thank you for the compliments. Thank you so much. Someone को Neriska स्थापित उहाँ पनि हिजो पनि आउनु भएको थियो. Hello रोजिन सर भन्नुहुन्छ. Hi, hello Neriska, and well, you are going well भने I hope र कुनै दिन you will be also one of my guests. So Neriska, wait and watch. So till then, stay healthy. So Vivek, we like to move on with another part of your journey. So जन्मै यो 5-6 महिना अगाडिको होला फेस अफ नेपाल तपाईले जित्नु भएको. So त्यो जर्नी चाहिँ कसरी स्टार्ट भयो? Around 2 months, 2-3 months होला अहिले. 2-3 months. Okay, 2-3 months. Yeah. So let me correct myself. 2-3 months. Yeah. त्यो जर्नी चाहिँ कसरी स्टार्ट भयो? बीचमा पजहरु भयो नि त. Yeah. After Mr. Ocean, I was just working in this business for them. I did a lot of fashion shows and to commercial. So after a while, मलाई कस्तो फिल भयो भन्दा I should take a break for a while. Break भन्दाखेरि पनि not break as मैले काममा चाहिँ छोडे हैन. I did some selective works त्यहाँनेरि
अनि आई वाज जस्ट हुन्छ नि प्रिपेरिङ माइसेल्फ फर द बिगर वान। अनि अब अहिलेको फेस अफ नेपालको टाइममा चाहिँ कस्तो भएको थियो भन्दाखेरि आई अलवेज वान्टेड टु हुन्छ नि त्यो एउटा अपर्च्युनिटी चाहिँ सिक गरिरहेको थिएँ कि। सो एउटा इन्टरनेसनल प्रोजेक्टको लागि पनि आई हेड बिन वर्किङ अन द्याट, तर अनफोर्चुनेटली भएन त्यो। सो अब त्यो मनमा पनि भइरहेको थियो। मिस ओसनमा नि अलिकति हुन्छ नि थियो क्या त्यो गर्नुपर्ने, तर अब अहिले आएर कस्तो थियो नि मिस्टर फेस अफ नेपालको कुरा आयो जब, यो पनि सोसियल मिडिया, थ्याङ्क्स टु सोसियल मिडिया है, यो सबै इन्फर्मेसन पाउनको लागि। सो त्यहाँनिर जाँदाखेरि चाहिँ अब इभेन्टहरूको बारे बुझेँ त्यहाँनिर। आई अलवेज वान्टेड टु रिप्रेजेन्ट नेपाल अगेन त्यहाँनिर बाहिर गएर होइन। आई वान्टेड टु पर्फर्म बेटर पहिला भन्दाखेरि होइन। सो एउटा चान्स खोजिरहेको थिएँ। अनि अब एजियम अरो फेस्टिभल इज अ बिग ह्युज इभेन्ट त्यहाँको। सो एजियन त्यसको वर्ल्डकै वान अफ द बिगेस्ट इभेन्ट हो एजियम अरो फेस्टिभल भने। त्यहाँनिर गएर नेपाललाई राम्ररी रिप्रेजेन्ट गर्नु भन्ने ठुलो कुरा हो मेरो लागि। सो यहाँनिर पनि बुझेँ यहाँनिर होइन। सो नेसनल डिरेक्टरहरू पनि राम्रो लाग्यो मलाई यहाँको होइन। एन्ड द इभेन्ट वाज गुड। सो आई जस्ट वाइ नट होइन। इफ म भन्दा बेटर अरू कोही छ भने हि विल विन नेपाललाई रिप्रेजेन्ट गर्नलाई। इफ कोही छ भने आई विल डु इट जस्तो फिल भयो कि। सो आई जस्ट एन्टर। So 2016 को मोडल हन्ट को कम्पिटिसन र 2020 को फेस अफ नेपाल को कम्पिटिसन में which one was more easier or which one was more tougher for you? बोथ वर हार्ड। हार्ड त भन्दिनँ होइन, इजियर पनि भन्दिनँ, हार्ड पनि भन्दिनँ होइन। अब सजिलो त छैन यो जित्नलाई पनि, तर यस पहिला एक्सपिरियन्स थिएन होला कि अरूहरू थिएन होला, तर अहिले आएर मसँग एक्सपिरियन्स थियो होइन। आई वाज मोर मच्योर्ड। आई एम अब पहिला अब आई वाज जस्ट 17, अहिले आई एम 21 होइन। त्यो एउटा डिफ्रेन्स जस्तो फिल भइहाल्छ। तर यो पनि सजिलो त भन्न त मिल्दैन होइन। आई ट्राइड माई बेस्ट। अरू कम्पिटिसन अरूहरू पनि दे वर ट्राइङ द बेस्ट। सो सजिलो नभनौँ, गाह्रै थियो। Okay. So in between मा तपाईले यो दुईटा कम्पिटिसनको बिचमा फ्यासन रनवेज पनि गर्नुभयो, कमर्सियल्स पनि गर्नुभयो हैन। मोडलको लाइफ कस्तो हुँदो रहेछ? सो मोडलको लाइफ कस्तो हुँदो रहेछ? वेल आई डोन्ट नो टु बी अनेस्ट। अब नेपालको सिनेरियो, बलिउडको सिनेरियो भन्छ, मोडल भन्छ, यो गर्छन् होइन। अब मलाई चाहिँ टु बी म चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि आई एम जस्ट नट अ मोडल। आई वाज हुन्छ नि आई एम एन आर्टिस्ट फिल हुन्छ कि। आई लभ टु डु अ लट अफ स्टफ्स होइन। नयाँ एक्सप्लोरिङ भनौँ न, नट जस्ट इन्टु म अब पछि गएर मोडलिङमा म त कन्फाइन भएर बस्छु भन्ने छैन। सो आई हेभ बिन ट्राइङ एन्ड पुसिङ माइसेल्फ बियोन्ड माई होराइजन्स। अहिले नयाँ होराइजनहरू खुलौँ भनेर बसिरह। सो मलाई चाहिँ त्यस्तो कहिले पनि फिल हुँदैन। आई एम जस्ट अब कतिजनाहरू साथीहरू हुनुहुन्छ मेरो होइन, मलाई भने यहाँ गर्ने चिट्टीको पर जाने यो गर्ने। अब मलाई अहिले कस्तो भइसक्यो भन्दाखेरि चाहिँ मलाई धोती लाएर हिँड्दाखेरि, पजामा लाएर हिँड्दाखेरि, चप्पल लाएर हिँड्दाखेरि मलाई त्यस्तो प्रब्लम हुन्छ। त्यो अहिले अब रनवेहरूमा हिँड्दा त्यो क्यामेरा फेस गर्दा, पब्लिक फेस गर्दा चाहिँ एउटा कन्फिडेन्स लेभल बिल्ड भएर हो कि के हो है। सो आई डोन्ट फिल, मलाई जस्तो कुरामा पनि कम्फर्टेबल हुन्छु। मलाई जस्ट हुन्छ नि इजिली सिचुएसनमा हुन्छ नि घुलमेल भएर बस्न सक्छु क्या म। सो अब इभन कलेज जाँदाखेरि पनि म चप्पल पड्काएर जाने हो। त्यो मोडल भनेर बाहिरको मान्छेले मलाई त्यो छुट्टै आइडेन्टिफाई गर्छ जस्तो लाग्दैन क्या मलाई। अब एज अ मोडल होइन, लट्स अफ काइन्ड्स अफ मोडलिङ, रनवे मोडलिङ, कमर्सियल मोडलिङ, म्युजिक भिडियो मोडलिङ, कमर्सियल पनि अब टेलिभिजनको लागि या प्रिन्टको लागि। सो तपाईँ आफूलाई चाहिँ यसो जुन सो मूल्याङ्कन भन्छ नि आफ्नो इभ्यालुएसन गर्दाखेरि म चाहिँ के को लागि चाहिँ बनेको मोडल जस्तो लाग्छ तपाईँलाई? आई मेड फर एभ्रिथिङ भन्छु है। प्याकेजको रूपमा जानुहुन्छ? प्याकेज म अब अहिले अब यो मोडलिङकै फिल्डको कुरा गर्नुहुन्छ नि, आई हेभ डन अलमोस्ट एभ्री सबै त्यसको गरिसकेको छु होइन। एड भन्यो, टिबिसी भन्यो, रनवे भन्यो, सबै कुराहरू गरिरहेको छु होइन। अब इभन अब कोरियोग्राफीदेखि लिएर सबै कुराहरू म छिर्दैछु, छिरि पनि सकेको छु। सो आइ एम अ प्याकेज मोडल भनौँ। सजिलो चाहिँ के लाग्छ? रनवे गर्न सजिलो कि कमर्सियल्स गर्न सजिलो? सजिलो त कुनै पनि छैन है, तर रमाइलो लाग्छ मलाई सबै काम गर्दाखेरि। सजिलो त छैन। रनवेमा जाँदाखेरि पनि आज पनि हुन्छ नि, अहिले पनि गयो भने पनि यत्रो एक्सपिरियन्स हुँदा, यत्रो सो गर्दाखेरि पनि ब्याकस्टेजमा अलिकति हुन्छ नि, जानुभन्दा अगाडि ढुकढुक ढुकढुक चाहिँ हुन्छ। तर त्यहाँ अगाडि गइसकेपछि हुन्छ नि नथिङ आई क्यान डु इट भनेर गइन्छ। सजिलो केही पनि छैन। इभन फोटोसुटमा जाँदाखेरि पनि अब कमर्सियलहरू होला, अरूहरू होला, उहाँहरूको डिमान्डहरू हुन्छ होइन। अब कुन एङ्गलबाट कस्तो के गर्ने होइन त्यो हुन्छ। तर आई फिल गुड, रमाइलो लाग्छ होइन। एउटा च्यालेन्जको हरेक असाइनमेन्ट एउटा च्यालेन्ज जस्तो हुन्छ मेरो लागि चाहिँ होइन। सो म चाहिँ मेन्टली त्यस्तो प्रोसेस गर्छु क्या। सो रनवे सुजहरू गर्दाखेरि तपाईँले त्यस्तो कुनै मोमेन्ट छ जहाँनिर चाहिँ स्टेजमा गएपछि सिक्वेन्स बिर्सेको, पार्टनरसँग कोअर्डिनेसन नमिलेको त्यस्तो मोमेन्टहरू छ?
धेरै छ मेरो, धेरै छ। कुनै एउटा अब सेयर गर्नु, कुनै एउटा सेयर गर्नु। अब अहिले अब 2017 मा हो यार, एउटा दलजित सुदान भन्ने फेसन सो थियो होइन, त्यसमा चाहिँ नि एउटा अनफोर्चुनेटली अब आई वाज लिडिङ द सिक्वेन्स त्यहाँनिर, झन्डै 5-6 जना मरल्सहरू हुन्थ्यो मेरो पछाडि होइन, मेरै क्युमा हिँड्नु हुनुहुन्थ्यो क्या उहाँहरू चाहिँ। तर एउटा पोइन्टमा आएर हल्का एउटा पजिङ पोइन्टमा चाहिँ मैले विथ मी, तर कस्तो भन्दा दे वर अल प्रोफेसनल होइन, उहाँहरूलाई थाहा होला, तर कसैले पनि हुन्छ नि त्यो सिक्वेन्समा केही बिग्रिएको थियो भनेर पब्लिकहरू कसैले पनि केही पनि थाहा पाउनु भएन होइन। वी एक्टेड एज इफ यो सिक्वेन्समै यस्तो भनेर वी एक्टेड एज इफ द्याट, थ्याङ्क्स टु माई फ्रेन्ड्स है यति बेला। सो रनवेजमा हिँड्दाखेरि अब डिजाइनर्सको लुगा लगाएर हिँड्नुपर्ने हुन्छ, डिजाइनर्सको चोइसमा हामीले काम गर्नुपर्ने हुन्छ एज अ मोडल होइन। तर पनि तपाईँलाई चाहिँ एज अ मोडल यो ड्रेस लगाएर इफ आई कुड वर्क मैले बेटर पर्फर्म गर्छु भने कुन चाहिँ ड्रेसलाई चाहिँ लिनुहुन्छ? त्यस्तो पर्फर्मेन्स बेस्ड त छैन होइन, तर आई फिल गुड हो त्यो हुन्छ नि, दौरा सुरुवाल लाउँदाखेरि चाहिँ आई फिल डिफ्रेन्ट त्यहाँनिर। अघि भने नि आई फिल कनेक्टेड भने नि, अब नेसनलिटीको कुरादेखि लिएर अब स्पेसिलिटीको कुरादेखि लिएर हरेक कुरा आई फिल प्राउड के त्यो एउटा हुन्छ नि। अब ड्रेसेसहरूको कुरा गर्दाखेरि पनि अहिले अब मिक्सअप चाहिँ के छ है, अब वेस्टर्नाइज भन्यो हाम्रो यो इस्टर्न ड्रेसहरू के छ, तर बिङ अ नेपाली म अब नेपाली मोडल हुँदाखेरि पनि अहिले कहिले काहीँ फिल हुन्छ कि अब अहिले आएर पनि कस्तो अवस्था छैन भन्दा आई क्यानट वेयर अ ढाका टोपी एन्ड गो टु माई क्लास के, म ढाका टोपी ल्याएर जान सक्दिनँ क्या, त्यो इन्भाइरोमेन्ट छैन क्या, त्यो त हामीले सिकाउनु पर्यो। अनि आई फिल के हुन्छ नि, म गएर अब रनवेतिर गएर हाम्रो आफ्नै ड्रेसेसहरू होइन, दौरा सुरुवालहरू होला, हाम्रो अरू कल्चरल ड्रेसेसहरू छ, नेपाली ड्रेसेसहरू, त्यो कुरा रिप्रेजेन्ट गर्न पायो भने चाहिँ छुट्टै मजा आउँछ जस्तो फिल हुन्छ मलाई, र मजा आउँछ नि। सो आई हरेक इभेन्टमा रूपमा जाँदाखेरि पनि आई फिल गुड, सो आई वेयर ट्रेडिसनल ड्रेसेस एज वेल त्यति बेला। ओके, सो एउटा मोडलको सोसियल रेस्पोन्सिबिलिटीमा त्यो पनि पर्न आउँछ होला, ट्रेडिसनल ड्रेसेसहरूलाई इन्हान्स गर्ने आफ्नो राष्ट्रिय पहिचानलाई आफ्नो तर्फबाट होइन। सो त्यो पार्टमा पनि पक्कै पनि राम्रो हुनसक्छ, राम्रो हुनुपर्छ भन्ने मान्यता राखौँ हामी। सो तपाईँले नेपालीपनकै कुरा गर्नुभयो, सो हामी अलिकति अर्को साइडमा जान्छौँ, ब्याक टु स्कुल। र ब्याक टु स्कुलमा सो म केही नेपाली शब्दहरू उच्चारण गर्छु, तपाईँले त्यसको चाहिँ अनुवाद गर्नुपर्छ, ट्रान्सलेट गर्नुपर्छ। मलाई हेल्प चाहिन्छ अलिअलि, अप्सन छ कि छैन? अप्सन छैन, यो अप्सन रहेको, सो त्यति धेरै गाह्रो हुँदैन बिकज वी आर गोइङ टु ब्याक टु स्कुल। सो स्कुलमा म एकदम विक थिएँ पढाइमा। ओके ओके, एक्जाम होइन, यसलाई ट्रायल मानौँ न। स्योर स्योर। ओके, द थिङ्स आर फलफुल, इङ्ग्लिसमा फ्रुट्स, तरकारी, भेजिटेबल्स, फुल, फ्लावर, चरा, बर्ड्स, कक्षा कोठा, क्लासरुम, शौचालय, टोयलेट, पुस्तकालय, लाइब्रेरी, विमान परिचारिका, पाइलट। नजिक नजिक हुन्छ, एउटा ट्राई फेरि गर्नुहोस्। फेरि यस्तो सोध्नुहोस् त्यो क्वेसन, सरी। विमान परिचारिका, एयर होस्टेस। ओके, बिङ्गो। स्वास्थ्य परिचारिका, नर्स होइन, यस यस, नर्स। नर्स। few more. ओके, कान, एयर, नाक, नोज, ओठ, लिप्स, हात, ह्यान्ड, औँला। फिङ्गर। ओके, अल गुड एन्ड 100% झन्डैजना 100% करेक्ट हुनुभयो तपाईँ, कङ्ग्रेचुलेसन्स। 100% भयो नि, अलमोस्ट हुनुभयो, एउटा दुइटा त गर्व भयो नि त। ओके, एनिवेज, ओके, यो हाम्रो लागि भन्दा नि हाम्रो भ्युअर्सको लागि अलिकति रिफ्रेसिङ होस् भनेर ट्राई गर्न खोजेको होइन। सो थ्याङ्क यू फर पार्टिसिपेटिङ एन्ड मेकिङ इट मोर इन्ट्रेस्टिङ। सो बेबी, ब्याक टु यर जर्नी। सो अबको दिनको प्लानिङ के छ त? अब जे जस्तो अवस्थामा हामी बसिरहे पनि कुनै न कुनै दिन त यो फ्रीबाट हामी निस्किन्छौँ, नर्मल लाइफमा आउने नै छौँ। सो मर्निङ जर्नीलाई कसरी लाने प्लान गर्नुभएको छ? अब अहिलेको टाइम त नेक्स्ट लकडाउन पछि मेरो नेक्स्ट टार्गेट भनेको त एजिएम अरू फेस्टिभल हो, त्यहाँनिर गएर चाहिँ आई विल रिप्रेजेन्टिङ नेपाल। सो त्यसैको लागि चाहिँ अहिले ट्रेनिङहरू गरिरहेको छु होइन। सो फर्स्ट प्रायोरिटी फर्स्ट उ त्यो भनेको कि एजिएम अरू फेस्टिभल मेरो लागि त्यहाँनिर। सो अब आफ्टर द्याट लेट्स सी कस्तो भन्दाखेरि यो फिल्ड एकदम अनसर्टेन छ होइन, नयाँ कुराहरू आइरहेको हुन्छ, देयर आर लट अफ चेन्जेस एज वेल होइन। सो म यो गर्छु त्यो गर्छु भनेर पहिला र अहिलेमा
द डिफरेन्स द्याट आई फिल इज पहिला चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ हुन्थ्यो होइन अनि अहिले चाहिँ जस्ट वेट होइन आउँछ जाने हो जस्तो फिल हुन्छ होइन सो अब लङ टर्ममा हेर्दाखेरि चाहिँ नि आई विल बी इन दिस फिल्ड भनौँ न इन्टरटेनमेन्ट फिल्डमै हुन्छु होला सायद पछि फिल्म मेकिङमा जान्छु कि एक्टिङमा जान्छु कि होइन एक्टिङको कुरा गर्नुभयो सो 2016 को ब्याचका धेरैजना कन्टेस्टेन्ट्सहरू मुभी लाइनमा थिएटर लाइनमा जानु भएको छ सो तपाईँलाई बिचमा अफर आयो आएन प्लान छ कि छैन मुभी लाइनमा जाने मुभी अफरहरू आएको थिए आउँछन् पनि अहिले पनि होइन सो हजुर आई एम प्लानिङ पछि जान्छु तर अहिले कस्तो भन्दाखेरि आइ एम स्टिल नट देयर हुन्छ नि अहिले पनि आफ्नो त्यो पर्सनली पनि ग्रोथ हुनुपर्छ टु बी एन आर्टिस्ट होइन अब होला सर्टेन रोल्सहरू होला तर मलाई चाहिँ नि अब हुन्छ नि आफै अब सिकेर सबै कुरा परिपक्व भएर जाउँ जस्तो फिल हुन्छ सो आइ एम जस्ट वेटिङ फर द्याट डे आई विल बी इन द फिल्ड होइन कुनै टाइममा आएर किनकि इन्ट्रेस्ट छ गर्छु पनि होइन आई हेभ डन सम वर्कसप एज वेल त्यहाँनिर पहिला पनि सो साथीहरू हुनुहुन्छ अब बिस्तारै एक्सप्लोर गर्दै जाउँ भनेर कुरा हो अब अफर्सहरू हजुर म्युजिक भिडियोजको अफर्सहरूलाई कसरी लिनुहुन्छ म्युजिक भिडियो म आई डोन्ट डु म्युजिक भिडियोज टु बी अनेस्ट है अहिले पनि गरेको छैन म्युजिक भिडियो मुभिजहरू आइरहेको हुन्छ म्युजिक भिडियो चाहिँ नि गर्दिनँ तर अस्ति चाहिँ रिसेन्टली चाहिँ एउटा फर्स्ट केपले गरेको चाहिँ नि एल्बर्टोसको एउटा गीत थियो बचाउ भन्ने त्यसमा चाहिँ नि हुन्छ नि सिक्नको लागि भए पनि आई वान्ट देयर अब स्टोरी लाइनअपमा चाहिँ नि इट्स अ गुड क्यारेक्टर इट्स अ नाइस क्यारेक्टर त्यहाँनिर तर अब फेसदेखि लिएर केही पनि रिभेल हुँदैन त्यहाँनिर त्यो क्रेडिटमा मात्रै नाम आउँछ मलाई चाहिँ चिन्नुहुन्न कसैले त्यहाँ होइन अब इट वाज अब हुन्छ नि आई वान्ट यु टु एक्सप्लोर नि त त्यहाँनिर गएर सुटिङ गर्दा सिकिन्छ होइन सो त्यहाँनिर गएर गरेँ द्याट्स माई फर्स्ट म्युजिक भिडियो त्यहाँ मुख देखिँदैन केही पनि देखिँदैन म्युजिक भिडियोमा इन्ट्रेस्टै नहुनुको कारण चाहिँ के होला होइन इन्ट्रेस्ट नभएन अलि टाइम भएको छैन भनेर हो पछि जान्छु अहिले आइम नट द्याट अहिले अलि रेडी भएको छैन भनेर हो त्यस्तो उयो त छैन होइन इन्ट्रेस्ट इज गुड अफरहरू पनि आइरहेको हुन्छ तर अझै सिक्न बाँकी छ मलाई जस्तो फिल हुन्छ क्या आफ्नो डेभलप त भएर जाउँ इन बिट्विन तपाईँ असीम राणा बाटलाई चिन्नुहुन्छ या शी इज गुड फ्रेन्ड अफ माइन So your friend has written best wishes for your journey ahead, Vivek. भनेर विश गर्नुभएको छ थ्याङ्क यू असीम बेस्ट विशेस टु यु टु एज वेल है अब नेपाल's next top model right no image model है okay I'm so sorry है त्यो वर्ड अलिकति उतो भयो है सो बेस्ट विशेस असीम फर योर फ्युचर के मेरो तर्फबाट पनि बेस्ट विशेस असीम र हामीलाई हेरिदिनु भएकोमा पनि थ्याङ्क यू सो मच सो ब्याक टु विवेक सो म्युजिक भिडियोकै कुरा गरौँ न सो म्युजिक भिडियो मन नपर्नुको कारण वान लाइन त तपाईँले भन्नुभयो सो इफ इन केस तपाईँले सोचेको जस्तै तपाईँले अनुमान गरेको जस्तै क्यारेक्टर डिरेक्टर प्रोजेक्ट आइदियो भने सो स्टिल यु विल से नो या अहिलेको टाइममा अब अझै पनि बाँकी छ भनौँ यो अफर्सहरू इन्डस्ट्रीमा मलाई चाहिँ के लाग्छ भने इन्डस्ट्रीमा काम गर्नु मात्र त्यो ठुलो कुरा जस्तो लाग्दैन कि होइन अब इफ आई एम द डिजर्भिङ वान आई विल गेट इट कुनै टाइममा आएर पनि होइन अहिलेको लागि मेरो त्यो प्रायोरिटीमा छैन प्रायोरिटीमा होइन पछिको लागि राखेको छु तर आई निड टु ग्रो म अब जाँदाखेरि अहिले पनि हामी धेरैले कम्प्लेन गर्छौँ नि प्रोफेसनलिजम छैन यो छैन अब एक्टर्सहरू भन्यो टेक्निकल पर्सनहरू भनौँ दे आर नट क्यापेबल इनफ भन्छौँ हामीले भन्न त भन्छौँ होइन मैले पनि भन्छु कहिले काहीँ तर उनीहरूको उहाँहरूको ठाउँमा बसेर त मैले कहिले पनि हेरेँ होइन तर अब टु प्रुभ अल देम रम होइन अब के हुन्छ म त गर्न सक्छु नि त आई क्यान डेभलप माइसेल्फ अलि रेडी भएर जाँदाखेरि चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ ओके सो रेडी हुनुहोस् आउँदाखेरि एकदम कम ब्याक एकदमै मजाले आउँदाखेरि होइन दमदार आइदियो भने राम्रो हुन्छ सो द्याट कि पछि फेरि त्यसलाई चाहिँ पुनर्विचार गरिरहनु पर्छ एकचोटि स्टेप लिइसकेपछि अगाडि बढे होस् युटर्न लिन नपरोस् अल द विसेस सो अब 2016 देखि 20 सम्म आउँदाखेरि 4-5 इयर्सको जर्नीमा तपाईँ सँगै धेरैजना फ्रेस मोडल्सहरूले पनि काम गर्नुभयो कतिजनाले छोड्नुभयो कतिजना आउने क्रममा हुनुहुन्छ सो यो सबै आफ्नो एक्सपिरियन्सको आधारमा होइन नयाँ आउने मोडल्सहरूले के लर्न गरेर आउनु पर्ला के कुराहरू बुझेर आउँदाखेरि चाहिँ बिङ अ मोडल विल बी मोर इजी एन्ड मोर प्रोफेसनल हुन्छ वेल एउटा प्यासन भन्ने कुरा चाहिँ हुनुपर्छ जे काम गर्दाखेरि पनि वेदर यु स्टडी समथिङ यु डु जे काम गर्दाखेरि पनि एउटा प्यासन चाहिँ हुनुपर्छ मोडलिङ फिल्ड पनि अब कस्तो केही काम गर्नु छैन केही छैन भन्ने छिर्ने ठाउँ होइन गुड लुक्स मात्रै भएर नै हुँदैन देयर आर सम टेक्निकल थिङ्स यु निड टु नो सो छिर्न भन्दा अगाडि आई थिङ्क होइन जुनियर्सहरूले रेकमेन्ड उयो गर्दाखेरि चाहिँ नि वाट इज या
वाट इज सेज कस्तो हल्का रिसर्च गरेर आउनुहोस् इन्डस्ट्री कस्तो छ मार्केट कस्तो छ अनि अब क्लियर हुनु पर्यो अलिकति यु नेभर अब टु बी अनेस्ट यु आर नेभर क्लियर होइन भोलि के गर्छु कस्तो के गर्छु यु डोन्ट नो छिर्नु होला होइन गर्छ मान्छेमा होइन अब यो फिल्ड एकदम अनसर्टेन छ अब कुनै जब जस्तो म जब गरेँ त्यसपछि सर्टेन टाइम पछि आई गेट द्याट कम्पनसेसन यो काम आइरहने भन्ने हुँदैन काम आउने पनि फिक्स हुँदैन तपाईँको पर्फर्मेन्स अनुसार तपाईँको क्यारेक्टर अनुसार तपाईँलाई हेरेर आउने हो होइन सो यु हेभ टु नो अब इफ आई क्यान स्पिक गुड एन्ड अल दोज सिफ होइन अब म अब न्युज रिपोर्टिङतिर जान सक्छु जर्नलिजममा जान सक्छु होला तर मलाई बोल्न गाह्रो होला अरू कुरा गाह्रो होला होइन त्यसमा जाँदाखेरि म अब जर्नलिजमतिर जाँदाखेरि मलाई अलिकति गाह्रो होला होइन सो मोडलिङ फिल्डमा पनि दे आर लट अफ थिङ्स टु कन्सिडर होइन अब रनवेहरू भन्दाखेरि रनवेमा हाइट म्याटर गर्छ कति कुरामा होइन अब अहिले हाइट म्याटर गर्ने अरूहरू कुरा गर्ने अब अहिले आएर क्याटेगोराइजेसन पनि धेरै छ अब लिन मोडल कहिले काहीँ माग्छ कहिले काहीँ बल्क मोडल माग्छ कहिले काहीँ अब अहिले प्लस साइज मोडल्सहरू हुनुहुन्छ होइन त्यो छैन तर अब तपाईँलाई कसरी जान मन छ के जान मन छ यु हेभ टु डु अ लट अफ रिसर्च अनि एउटा पेसेन्स लेभल हुनुपर्छ ओके सो वेल सेड सो मात्रै इच्छा भएर पुगेन तयारी राम्रो हुनु पर्यो त्यसको जानकारी राम्रो हुनु पर्यो त्यसपछि आउँदाखेरि चाहिँ फर्किनु पर्दैन सो यो टिप्स विवेक खड्काबाट सो विवेक अब हामी अर्को एउटा सेगमेन्टमा जान्छौँ जहाँनिर चाहिँ तपाईँको के पिक्चर्सहरू हामी हेर्छौँ देख्छौँ तपाईँले त्यो पिक्चरको बारेमा डेफिनेसन दिनु पर्ला कहाँ खिचेको कसरी खिचियो सो वाट एभर यो पिक्चरको बारेमा हामीलाई याद हुन्छ सो लेट अस नो द्याट सो विल बी मुभिङ अन हेलो पिक्चर देख्नु भयो कि भएन तपाईँले पिक्चर अलिअलि देखेँ मैले फुल स्क्रिन त देखिएन तर कुन पिक्चर मैले रिकग्नाइज गरेँ ओके यो पिक्चर मैले रिसेन्टली खिचेको हो क्युबी महर्जन दाइले गर्नुभएको हो यो सुट चाहिँ है सो अब एउटा बाहिर प्रोजेक्टको लागि चाहिँ नि आई वाज अब पोर्टफोलियो अलिकति मेन्टेन गर्नुपर्ने भएर आई डिड दिस सुट अनि यो तपाईँ उफ्रिनु भएको जस्तो देखिन्छ यो एफ हो कि साथै उफ्रेकै हो होइन उफ्रेकै हो यो जुन चाहिँ जेम्स बन्डवाला भाइब्स लिएर हामी पालिरहेको थियौँ म आई वाज जस्ट जम्पिङ देयर सो थ्याङ्क्स टु द क्युबी महर्जन दाइ या यो पिक्चर सम्भवतः मिस्टर ओशन नेपालको होला या मिस्टर ओशन वर्ल्ड या त्यहाँनिर ताइवानमा हो नेसनल कस्ट्युम राउन्ड जस्तो गरिरहनु भएको थियो उहाँहरूले चाहिँ होइन यो ड्रेस चाहिँ मेरो नेसनल कस्ट्युमको लागि बनाएको थियो सुचिना श्रेष्ठजीले बनाउनु भएको ड्रेस है सो दिस इज ताइवानमा 2017 मुभिङ अन टु अनदर पिक्चर सो यो पिक्चर यो मोरल हन्टको बेला लट अफ मेमोरिज सो कति गाह्रो भएको थियो यो पिक्चर सुट गर्नको लागि यो पिक्चर सुट गर्ने एकदमै गाह्रो भएको थियो होइन किनकि अब फिजिकल्ली वी आर नट द्याट गुड त्यहाँनिर होइन अनि अब यो पिक्चर कसले अभिषेक मास्के एन्ड सिलु जेन दे वर द वन्स टु क्याप्चर दिस अब मोरल हन्टको बेला टप 4 को बेलाको हो क्या सायद फोटो यस्तो घाम लागेको बेला हुन्छ नि अब त्यो पछाडि कपडा छैन मेरो पुरा ढाड डढेको थियो कि त्यति बेला स्किन्सहरू सबै निस्केर इट वाज हार्ड भनौँ फेरि भर्खर मोडलिङको कम्पिटिसन सिधारी कस्तो भन्दा मोडलिङ सिक्नुभन्दा अगाडि हुन्छ मलाई पिक्चर खिच्न लाज लाग्ने मान्छे कि अब यो नयाँ हुन्छ नि इट वाज बियोन्ड समथिङ एल्स कि त्यहाँनिर गयो नयाँ हुन्छ गाह्रो बियोन्ड माई कम्फोर्ट जोनको काम हो क्या यो त्यति बेला फर्स्ट सुरु गरेको टाइमबाट हुक्का तान्नु भएको थियो कि सिसा यो सरी यो सिसा हो कि हुक्का यो सिसा हुक्का एउटै होइन मैले तान्न चाहिँ के पनि ताने होइन त्यो होइन त्यो धुवाहरू हल्का इफेक्ट हो अवशेष दाइको देन हो त्यो सबै है आई वाज जस्ट पोजिङ देयर मैले केही पनि ताने होइन उहाँहरूलाई चिन्नुहुन्छ अझै पनि रिमेम्बर गर्नुहुन्छ या आई रिमेम्बर उहाँको नाम प्रार्थना उहाँको नाम न्यू श्रेष्ठ सर्ट नेम निक नेम निश्चल
प्रार्थना निश्चल तपाईँ अनि एकजना अर्को So, रिल यो मोडल उहाँ रिल मगर हो रिल ओके रिल ओके सो अर्को एउटा पिक्चरमा हामी जाउँ सो यसमा र अघिको पिक्चरमा तपाईँको फिजिक पुरा चेन्ज भएको छ यो कति समय लाग्यो तपाईँलाई यो मलाई 2 हप्ता लाग्यो भन्नु पर्ला हैन कस्तो थियो भन्दाखेरि ब्याक मोडलमा के अरे मिस्टर ओसनको बेला आई वाज इन सेप त्यहाँनिर त्यसपछि फर अ लङ टाइम आई टुक अ ब्रेक भने जस्तै भयो फिजिक चाहिँ मैले त्यति मेन्टेन गरिरहेको थिइनँ सो एउटा सर्टेन एउटा प्रोजेक्टको लागि चाहिँ नि आई ह्याड टु सेन्ड देम सम पिक्चर्स सो त्यहाँनिर यो पिक्चर खिच्छ भने 2 हप्ता गाड्छ मेरो ट्याक्क हुन्छ नि मजाले बोसोहरू लागेर मजाको थियो सो 2 हप्तामा अलिअलि बनेको हो थ्याङ्क्स टु माई गुरु गम्भीर जङ रायमाझी ओके सो गम्भीर जङ रायमाझी धेरैजना ब्युटी पेजेन्ट मेल ब्युटी पेजेन्टका विनर्स कन्टेस्टेन्ट्सको गुरु हुनुहुन्छ एकदम सो विवेक अहिलेको फिजिक योभन्दा राम्रो भइसकेको हो तपाईँको अलि बेटर छ योभन्दा अझै हुँदैछ योभन्दा बेटर छ सिक्स प्याक आइसकेको छ कि छैन आइसकेको छ अझै त्यो भित्र आएर बढाउँदैछु okay so this is a long term memory okay moving back to the general topic so विवेक को यो long term journey मा हैन पढाइ चाहिँ कहाँ पुग्यो अब पढाइ अहिले आइएम स्टिल अन्डर ग्रेजुएट स्टुडेन्ट है अहिले म एस इन्स्टिट्युट अफ म्यानेजमेन्टमा बिबिए गर्दैछु बिबिए बिआई सो त्योभन्दा अगाडि चाहिँ नि आई वाज एन इन्जिनियरिङ स्टुडेन्ट आई ड्रप्ड इट आई फेल द्याट कस्तो भन्दाखेरि आई वाज नट गोइङ टु बी अ पार्ट अफ दिस लिग जस्तो फिल भयो क्या इन्जिनियरिङ इट्स नट माई गेम जस्तो फिल भयो त्यो त्यति बेला चाहिँ नि यो मोडलिङ भन्ने ग्ल्यामर युनिभर्सिटीमा इन्टर गरिसकेको थिएँ सो एउटा हुन्छ नि यु नेभर नो नि अब म भोलि गएर के गर्छु इभन मलाई अहिले ब्याचेस गर्दा पनि अब के चाहिएको छ विथ टाइम यु ग्रो यु चेन्ज एउटा पर्सेप्सन चेन्ज हुन्छ होइन सो म चाहिँ कस्तो मान्छे भन्दाखेरि सर्टेन टाइम गर्दा आई डोन्ट वान्ट टु वेस्ट माई टाइम जस्तो हुन्छ नि अब when I failed होइन इन्जिनियरिङ इज नट माई थिङ सो आई लेफ्ट इट अहिले आएर बिजनेस पढ्दैछु अब कोरोनाले गर्दा चाहिँ एभ्रिथिङ इज लक्ड हेरौँ के हुन्छ So finally, being a model बाहेक पनि हैन अब आफ्नो एकाडेमिक करियरबाट चाहिँ what do you want to be? भोलि बिजनेस पर्सन नै बन्ने हो कि या इन्जिनियर इन्जिनियरिङ त छोडिसके इन्जिनियरिङ बन्ने त चान्स छैन अहिले अब बिजनेसमा हुन्छ अब बिजनेसमा इन्ट्रेस्ट छ मलाई होइन अब बिजनेस भन्दाखेरि पनि आफ्टर दिस अन्डर ग्राड कोर्स होइन आई वान्ट टु जोइन मेबी अब एक्टिङतिर छिर्छु कि त एक्टिङ कोर्सेसहरू लिन्छु होला सायद कि त फिल्म मेकिङतिर छिर्छु होला सायद होइन आई वान्ट टु अझै पनि अब ग्रो गर्नु पनि उमेर छ टाइम छ होइन आई विल जस्ट मुभ अन बिजनेस त छँदैछ आएको छ सो हामी दुवैजनाले कमन चिन्ने व्यक्ति सो नेक्स्ट मोडल्स नेपालको सिइओ मोडल हन्ट नेपालको रवि धमलाजीको छ मेसेज गुड गोइङ भनिरहनु भएको छ गुड टु सी मेन्टर एन्ड वान अफ द फाइनेस्ट स्टुडेन्ट टुगेदर भन्नुभएको छ Thank you so much, Ravi. Thank you, Ravi, for watching us. And yes, stay safe, stay healthy. Yeah. Moving on to तपाईँको personal stuffs मै जाँदाखेरि सो परिवारमा कतिजना हुनुहुन्छ तपाईँको परिवारमा हामी 2 जना दाजुभाइ अनि मम ड्याड मेरो ग्रान्ड प्यारेन्ट हुनुहुन्छ अङ्कल भाइहरू आन्टीहरू हुनुहुन्छ वी आर जोइन्ट फ्यामिली जस्तै छौँ भनौँ हामी तपाईभन्दा तपाईँको ब्रदर कति एजको डिफरेन्स हो 2.5 years ओके उहाँ तपाईँको एल्डर ब्रदर कि जुनियर ब्रदर एल्डर त्यो साथी जस्तै होला नि त 2.5 वर्षको ग्याप साथी जस्तो चाहिँ हाम्रो त्यो दाजुभाइ भन्ने छँदैछ होइन एउटा रेस्पेक्ट छ तर सबै कुरा सल्लाह टेन्सन कसरी के परिहाल्यो भने पनि फर्स्ट डिस्कसन हुन्छ नि एक्सपर्ट एडभाइस भने चाहिँ मेरो दाइ हो मेरो लागि चाहिँ ओके ओके सो मुभिङ अन टु माइट बी अब तपाईँ भर्खरै 21 इयर्स हुनुहुन्छ होइन सो माइट बी 10 इयर्स पछाडिको क्वेसन म गरिरहेको छु अहिले तपाईँलाई सो आफ्टर 10 इयर्स सो वेन यु गेट म्यारिड इफ प्लान 10 इयर्स पछाडि हो भने चाहिँ सो वाट काइन्ड अफ or what qualities in a life partner you might be looking on अहिले सोचेको त छैन होइन उमेर पनि होइन होला मेरो सोचिङ हो होइन अब 10 वर्ष पछिको भनेर सोचिहाल्नु 10 वर्ष नभनौँ होइन कुनै टाइम पछि सो
मेरो ड्रिम यो भन्दाखेरि चाहिँ नि अब मेरो क्यारेक्टर अब नेचर भन्दा चाहिँ नि हुन्छ अनप्रेडिक्टेबल छ क्या अब फिल्ड पनि कस्तो छ भन्दा अनसर्टेन छ ग्ल्यामर Okay. फिल्ड भन्यो जस्तो फिल्ड भयो नि जुनसुकै फिल्ड भयो नि एउटा दुईजना कपालमा के हुनुपर्छ भने एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ एकअर्काप्रति होइन अब यो ब्युटिनेस अरू कुरा भन्ने कुरा इट फेड अफ होइन अब एउटा अँ, एउटा कनेक्सन चाहिँ कनेक्सन चाहिँ हुनुपर्छ जस्तो लाग्छ एउटा स्पिरिचुअल कनेक्सन हुनु पर्यो दुईजना बिचमा होइन अन्डरस्ट्यान्डिङ हुनु पर्यो अनि अब सी सुड अन्डरस्ट्यान्ड मी होइन मेरो रिलेसनलाई रेस्पेक्ट गर्नु पर्ने आई सुड रेस्पेक्ट हर त्यही हो अन्डरस्ट्यान्डिङ भन्दा के छ आएर कपालमा दाइसँग यो बारेमा कहिले सल्लाह हुन्छ हजुर तपाईँको दाइसँग यो बारेमा सल्लाह हुन्छ दाइसँग के विषयमा सल्लाह यो विषयमा गेटिङ म्यारिडको विषयमा होइन, मेरो त तपाईँको मेरो मेरो दाइ होइन मेरो प्यारेन्ट्स सबैसँग सल्लाह हुन्छ होइन प्रायः जस्तो हामी जिस्केर बस्छौँ खाना खाँदाखेरि पनि होइन अब मम ड्याड पनि कहिले दाइको अब 2-3 वर्ष बिहे गर्ने भन्ने हुन्छ मेरो पनि त्यस्तो सल्लाह केही पनि छैन अहिले मैले पनि प्लान गर्ने टाइम भएन दाइको पनि छैन होइन अब हामी अहिले आफ्नो करियर बनाउने टाइममा हुँदाखेरि कहाँ सोचिरहनु अब हेरौँ के हुन्छ त्यही पनि आइएम स्टिल सिङ्गल कोही पनि भेटेको छैन होइन मेबी फ्युचरको के त अनाउन्स गरिहाले यो मौकामा अनाउन्स गरिहाले So vacancy is announced, होइन so विवेक इज सिंगल एन्ड रेडी टु मिंगल भन्दा हुन्छ एप्लिकेसन ड्रप गर्नु होला हामी स्क्रिनिङ गर्नेछौँ होइन एन्ड देन अडिसन फेज कम्प्लिट भएपछि सेलेक्टिङ सो त्यसमा हामी प्रयास गरौँ न anyways we like to move on to other segment यो सेगमेन्टमा चाहिँ you need to move on with one liner answer दिनुपर्ने हुन्छ so how you define being handsome Vivek being handsome how you define Vivek being handsome कस्तो गाह्रो क्वेसन हो यो looking good होइन being true to myself to be honest being handsome is being true to myself अब एक लाइन भन्दा बढी भन्न पाइँदैन है one liner yeah being true to myself being fashionable trying experimenting with my clothes everything being model Vivek yeah was my destiny being healthy and fit it's necessary you should always stay fit and fine being lazy Vivek that's being my lazy that happens quite often Vivek that's being me okay that's you Vivek being angry Vivek I'm not that kind of person I'm not that kind of person रिस उठ्दैन मलाई त्यति रिस उठ्दैन ओके जहिले बसिरहन्छ आई इग्नोर दोज स्टफ अब के कुराले इरिटेट गर्छ भने आई इग्नोर गरेर आई मुभ अन रिसाएर बस्छु नि कहाँ टाइम छ र So Vivek being bored एकदम बोर्ड हुँदा Vivek being bored I'm always bold हुन्छ नि त्यो if I be bold हैन त्यो stage is mine I'm at my best ओके तपाईले बोल्ड सुन्नुभयो होला मैले बोर्ड भनेको थिएँ बी bored हजुर oh my god that happens a lot I easily get bored मन नपरेको कुरामा आई इजिली गेट बोर्ड है एउटा सर्टेन काम गर्नु पर्यो एउटा प्यासन छ भने आई डु द्याट सब एट एनी कस्ट जति बेला बसेर भए पनि इफ मन नपरेको कुरा अब अलिकति हेर्नु छ भने आई नेभर डु द्याट 3-4 गाली खाएपछि म त गर्छु होला म त्यो काम Vivek being in between beautiful models Shit, कस्तो स्माइल गर्नु सोचेर स्माइल गर्नु Vivek being in between the male models who are better than you in physics. Listen, I order के भन्नु अब I feel good. Why? Because I have a good physique as well. कस्तो हुन्छ I'm comfortable what I wear, what I am हैन त्यो फिजिकको कुरा कसैको के एउटा टार्गेट होला कसैको मेरो एउटा टार्गेट होला सो द्याट्स नट मी मलाई उहाँको जस्तो बडी चाहिन्छ म त्यस्तो गरेर बस्ने मान्छे हैन आई अलवेज फिल गुड ओके वेल प्लेड भनौँ यो सेगमेन्टलाई पनि हामीसँग एउटा अर्को सेगमेन्ट रहनेछ केही छिनपछि हामी त्यो सेगमेन्ट इन्ट्रोड्युस गर्नेछौँ सो विवेकले अबको मोडलिङ जर्नी जसरी 4 वर्ष बिताइसक्नु भएको छ हैन प्लान गरेर के काम गरिसक्नु भएको छ भोलिका दिनका लागि प्लान्सहरू पक्कै पनि छन्
हजुर कुनै त्यस्तो असाइनमेन्ट छ जुन जसलाई चाहिँ मैले गरेर किन गरेँ भनेर रिग्रेट भएको कुनै असाइनमेन्टहरू छ? त्यस्तो असाइनमेन्ट छैन मेरो अहिलेको त्यसमा है, किनकि हरेक असाइनमेन्टले चाहिँ मलाई एउटा नयाँ लर्निङ एक्सपिरियन्स दिएको छ होइन। अब नयाँ फिल्डमा यो फिल्डमा छिर्दा छिर्दै हुन्छ नि, अब कस्तो हुन्छ भन्दाखेरि यु हेभ टु वर्क टु लर्न। यहाँनिर अब मैले कुनै बुक थ्योरी पढेर त अगाडि जाने त होइन होइन। सो यो कस्तो भन्दा काम गरेर सिक्ने प्लेटफर्म हो, यु ग्रो बाई वर्किङ। सो काम गरेको छु हो, कहिलेकाहीँ कति मान्छेहरूलाई नभेट्नु पनि मान्छेहरू चाहिँ भेटिन्छ, कहिलेकाहीँ के हुन्छ, कति वर्कहरू गएको छ, कति कामहरू गर्दाखेरि गर्नुपर्ने हो कि जस्तो नि फिल हुन्छ, नगरे हो कि जस्तो नि फिल हुन्छ, कति असाइनमेन्ट नछोड्नु पर्ने जस्तो नि फिल हुन्छ। तर एट दि एन्ड होइन यसो अनि यस्तो लर्निङ एक्सपिरियन्स फर मी होइन, एउटा आई सुड फेस द्याट जस्तो फिल हुन्छ। इट्स गुड फर मी। त्यो रनवे सोज र प्रिन्ट कमर्सियल्सहरूमा पिकअप गर्नु पर्यो भने बढी प्रायोरिटी केले पाउँछ तपाईँको लागि? सरी, रनवे सोज र प्रिन्ट कमर्सियल्स, प्रिन्ट एडभर्टिजमेन्टहरू र रनवे सोजमा कुनै पिकअप गर्नु पर्यो भने रनवे गर्नु पर्ला, रनवे नै भन्छु म अगाडि। रिजन के छ पर्टिकुलर? रिजन भन्दाखेरि पनि अब हुन्छ नि लाइभ इन्टरेक्सन हुन्छ एक त पब्लिकहरूसँग होइन। अब त्यहाँनिर अब फोटोसुट गर्दाखेरि अब सर्टेन क्रू मेम्बरसँग एउटा इन्टरेक्सन हुन्छ, त्यति हो। तर अब रनवेमा गर्दाखेरि चाहिँ एउटा त्यो ग्रुप, अब रनवे एक्लै गरेर कुरा नि होइन होइन। त्यहाँनिर जाँदाखेरि सर्टेन मोडल्सहरू हुन्छ, साथीहरू एउटा छुट्टै बन्डिङ हुन्छ, एउटा एनर्जी नै फरक हुन्छ। अनि त्यो लाइभ इन्टरेक्सन विथ द क्राउड इज समथिङ डिफ्रेन्ट। त्यहाँनिर गएर क्यामेराहरू डिफ्रेन्ट। सो अनि स्टार्टिङ पनि मैले अब रनवेबाट गरेको भएर पनि होला होइन, एउटा छुट्टै कनेक्सन चाहिँ हुन्छ रनवे गर्दाखेरि। सो अब यो प्रोजेक्ट्सहरूमा पक्कै पनि पेमेन्टको कुरा छँदैछ, धेरै पाउने थोरै पाउने आफ्नामा एउटाला। तर जुन फर्स्ट पेमेन्ट पाउनु भएको थियो नि तपाईँले कुनै प्रोजेक्ट गर्दाखेरि, त्यो फर्स्ट पेमेन्ट जुन तपाईँको हातमा पऱ्यो नि, के फिल गर्नुभयो? दिस वाज माई फर्स्ट पेमेन्ट फ्रम मोडलिङ असाइनमेन्ट भनेर। आई फिल रियली गुड त्यति बेला होइन। त्यति बेला फर्स्ट पेमेन्ट लिएको चाहिँ मैले अब लिएर फर्स्ट त्यसबाट चाहिँ आई बट सम गिफ्ट फ्रम माई ग्रान्ड फादर होइन। मम्मीले थोरै पैसा दिएको थिएँ, हजुरआमालाई थोरै पैसा दिएको थिएँ होइन, म्याटर्नल हजुरआमा होइन, आन्टीलाई थोरै पैसा दिएको थियो हुन्छ नि। आई फिल गुड क्या त्यो हुन्छ नि। अब त्यो फर्स्ट कमाइ दिँदाखेरि पनि इट वाज अ स्मल एमाउन्ट होइन। माई ग्रान्ड फादर क्राइड इन फ्रन्ट अफ मी होइन। अनि त्यो आई क्यान नट फर्गेट द्याट मोमेन्ट कि त्यो पार्ट चाहिँ। त्यो चाहिँ मेहनतको प्रतिफल, मेहनतको फल भयो नि त होइन। जब पेमेन्टको कुराहरू आउँछ होइन, तपाईँले कम्पेरिजन गर्दाखेरि जुन अफर हुन्छ नि, रनवे सोजमा बढी पेमेन्ट पाएको तपाईँको सम्झना छ या कमर्सियल्सहरूमा बढी पाएको सम्झना छ? अब स्टार्टिङ डेजमा त पेमेन्ट अलिकति कमै हुन्छ होइन। सो विथ टाइम अलिकति फेस भ्यालु बढ्दा बढ्दै इट ग्रोज होइन। अब रनवे पनि डिफ्रेन्ट क्याटेगोरिजको रनवेहरू नेपालमा भइरहेको हुन्छ होइन। कुनै कुनै रनवेमा आई स्टिल सी होइन, म जान्न अरूहरू आई स्टिल हेयर क्या पेमेन्ट गरेको हुँदैन भन्छ। काहीँ त पैसा पनि माग्छ मोडल्सहरूलाई होइन। बट काहीँ इभेन्ट म्यानेजरहरू यस्तो पनि हुनुहुन्छ कि दे पे देम अ लट होइन, जस्ट ह्यान्डसम एमाउन्ट पे गर्नुहुन्छ उहाँहरूले। सो अहिले कमर्सियलमा पनि त्यस्तै नै सिनाइरो छ क्या यहाँनिर। अब टु बी अनेस्ट योमा धेरै छ त्योमा धेरै छ भन्दाखेरि पनि मलाई चाहिँ आई डोन्ट नो, आइएम लकी गाई होइन। यहाँनिर फिल्डमा आउँदाखेरि चाहिँ नि मेरो काम अनुसारको चाहिँ आई गेट त्यो एमाउन्ट देख्दाखेरि चाहिँ आई गेट सेटिस्फाइड यहाँनिर चाहिँ आउँदाखेरि। तर वेन आई हेयर अरूको कुरा सुन्दाखेरि चाहिँ नि, अब कमर्सियल भने अरू कुरा भन्यो, यो फिल्डको प्रोजेक्ट्सहरूको कुरा आउँदाखेरि चाहिँ नि कम्पेन्सेसनको कुरामा चाहिँ एकदमै कन्फ्लिक्ट हुन्छ यहाँनिर होइन। अब नयाँ मोडल्सहरू हुनुहुन्छ, अब आई डोन्ट नो के उहाँहरूको मेन्टालिटी के हुन्छ, कस्तो के हुन्छ। इट्स अ प्रोफेसन होइन। म यहाँनिर मेरो प्रोफेसन हो नि त। आई वान्ट डु सर्टेन थिङ्स फर फ्री नि त। आई निड टु, अब मैले दुःख गर्छु भने मलाई कमाइ पनि आउनु पर्यो, त्यो कुरा बुझ्नुहुन्न कतिजनाले। अनि अर्गनाइजर्सहरू पनि के छ भन्दाखेरि उहाँकोबाट मैले काम लिइरहेको छु भने मैले त पे गर्नु पर्यो नि, त्यो कुरा बुझ्नुहुन्न क्या। यहाँनिर एउटा ल्याकिङ पोइन्ट चाहिँ त्यहाँनिर भइरहेको छ। सो अब इफ सर्टेन मोडल्सहरू एउटा असाइनमेन्ट फ्रीमा गर्नुहुन्छ भने अरूहरूलाई कसले लिन्छ र? दे विल प्रिफर देम नि होइन। रनवेमा चाहिँ अब एक्सपिरियन्स चाहिन्छ, एउटा सर्टेन लेभलको सेग्रिगेट भएर आइसकेको मोडल्सहरू हुनुहुन्छ होइन। सो इट्स डिफ्रेन्ट थिङ। होइन अब राम्रो रनवे अर्गनाइज गरे पनि भेरी लिमिटेड मान्छेहरू मात्रै हुनुहुन्छ यहाँनिर है। सो अब मेरो केसमा आउँदाखेरि चाहिँ नि अगाडिको इनिसियल डेजमा गाह्रो भएको थियो, कन्ट्याक्ट बनाउन नि गाह्रो भएको थियो
तर अहिले चाहिँ इट्स गुड तर अहिले पनि देखिन्छ मार्केटमा हुन्छ नि पेमेन्टको इस्यु एकदमै गाह्रो छ यहाँनिर इन्डस्ट्री पनि धेरै नबढेको हिसाबले नि होला अनि द थिङ इज प्रोफेसनलिजम छैन कसैमा पनि क्या वाट आई डु इज अब इफ मलाई सर्टेन एउटा काममा काम चित्त बुझेन एउटा कम्पिटिसन रेट मिलेन भने आई डोन्ट डु द्याट थिङ के बरु म सक्दिनँ मेरो पेमेन्ट चार्ज यति हो मलाई गर्छु भने गर्छु म त न त म गर्दिनँ होइन त्यो एउटा स्ट्यान्ड चाहिँ सबैले लिन सक्नुपर्छ जस्तो फिल हुन्छ मलाई है त्यति हो अहिलेको लागि चाहिँ अब एउटा प्रोफेसनलिजम चाहिँ अलिकति ल्याक भइरहेको फिल हुन्छ यहाँ प्रोफेसनलिजम हुनु पर्यो होइन काम गराउने मान्छेमा पनि काम गर्ने मान्छेमा पनि अनि हेल्दी भइदियो भने पक्कै पनि हामी सबैजना ग्रो गर्छौँ सो बिफोर हामी ऱ्यापअप गर्नुभन्दा अगाडि एउटा फाइनल सेगमेन्ट तपाईँसँग सञ्चालन गर्न चाहन्छौँ सो दिस वुड बी बेस्ट अफ 3 सो केही कुराहरू म तपाईँलाई सोध्छु त्यसको 3 बेस्टहरू तपाईँले भन्नुपर्ने हुन्छ सो बेस्ट 3 कलर्स तपाईँको लागि बेस्ट 3 कलर्स ब्ल्याक व्हाइट ब्लू बेस्ट 3 फुड बेस्ट के अरे 3 फुड बेस्ट 3 खानाहरू बेस्ट 3 खाना दाल भात एउटा है त्यो एउटामा राख्यो दाल भात आई लभ चिज अनि अहिले लेटली चाहिँ नि अब एग भनौँ अहिले म मासु चाहिँ छोडेको छु होइन आई लभ मिट तर अहिले आफ्टर फ्यु मन्थ्स भयो मैले मासु छोडेको छु सो आई लभ एग्स त्यो तिनवटा अहिले डाइटै त्यस्तो छ नि त अब मर्निङ फिट लाग्यो फिजिकली फिट हुनुपर्छ होइन सो आई डोन्ट गेट द्याट थिङ हुन्छ नि बाहिर गएर यो खाने त्यो खाने त्यस्तो छैन मेरो होइन स्वादलाई छोडेर स्वास्थ्यलाई ध्यान दिनु पर्यो होइन स्वादलाई छोडेर स्वास्थ्यमा मैले धेरै भयो गरेँ होइन ओके बेस्ट 3 फ्रुट्स fruits best 3 banana mango I love mango अनि grapes ओके अब म्याङ्गोको सिजन आउँदैछ आफको सिजन ओके टेस्टमा आइसक्यो सो आफ्नो कुनै ब्रान्ड मन पर्छ त्यसको धेरैवटा ब्रान्ड हुन्छ नि आफ्नो पनि माला भन्छन् आँपको त मलाई त्यस्तो ब्रान्डै भनेर म त्यस्तो ब्रान्ड स्पेक्स छैन तर आई लभ आँप क्या हुन्छ नि राति बसेर हुन्छ नि टाइप्स मलाई थाहा छैन होइन मालदा यो मलाई जुन पनि मिल लाग्छ त्यो हुन्छ नि आई इजिली मलाई जे कुरा नि एकैछिनमा चित्त बुझ्छ क्या हुन्छ नि कस्तो किसिम आँपै त हो होइन स्वाद नयाँ नयाँ अलिकति बेग्लै स्वाद होला होइन आजसम्म मेरो धेरै मेमोरिज छ क्या राति बस्यो कसैमा बस्यो आँपै खाएर बस्यो हुन्छ नि त्यो एउटा लेभलको क्रेजिनेस छ क्या म बेस्ट 3 एनिमल्स तपाईलाई मनपर्ने 3 वटा जनावरहरू फेभरेट एनिमल्स भन्नु तीनटा अब म बसेदेखि एनिमल लभर हो है सो मेरो घरमा पेट भन्नुपर्दा एउटा डग छ होइन आई लभ डग्स बर्ड्स आई लभ टु सी बर्ड्स त्यो हुन्छ चुचु गरेर हुन्छ होइन अनि फिस त्यो एक्वेरियममा बसेदेखि कलेक्सन गर्ने बानी मेरो है सो आई लभ फिस So anyways, birds, fish animal होइन होला fish त fish animal okay so being a model तपाईको favorite 3 models नेपालको केस नेपाल इन्टरनेसनल जो पनि हुन सक्छ नेपालमा आस्था पोखरेल इन्टरनेसनली पनि छ है होइन अब अर्जुन राम्पल भयो डिनो भयो अनि अर्को डेभिड ग्यान्डीहरू हुनुभयो अब नेपालबाटै कुरा गर्दाखेरि प्रशान्त ताम्राकार अनि नेपालमा पनि दे आर लट अफ माई फ्रेन्ड्स होइन उमेश पन्त हुनुहुन्छ आइ एम वान अफ देम केटीहरूमा पनि दे हेभ डन अचिभड अ लट यहाँनिर पनि सविता आस्था अ लट अफ देम सो धेरैजना ब्युटी पेजेन्ट विनर्सहरू पनि हुनुहुन्छ जसलाई हामी ब्युटी क्विन्स भन्छौँ तपाईँलाई मनपर्ने 3 जना ब्युटी क्विन्सहरू कस्तो गाह्रो कस्तो ब्युटी क्विन्स कस्तो गाह्रो क्वेसन सुन्नु भयो क्या अब नो अफेन्स है कसैलाई पनि केही अब रोनाली अमाते होइन मोडल हन नेपाल 2016 को विनर हो उहाँ पनि होइन सी इज अ गुड फ्रेन्ड अफ माइन्ड अनि निकिता चन्दक आई मेट हर वन्स एउटा सोमा वी डिड सम सुट एज वेल उहाँको त्यो पर्सनालिटी भन्यो बोल्ने तरिका भन्यो आई रियली लभड इट त्यति बेला अनि ब्युटी क्विन्समा मनिता देवकोटा या सी इज ब्युटिफुल सो विवेक हामी लगभग
So Vivek, final words हजुर before we say bye bye. ए थ्याङ्क यू सो मच रोजिन दाई अनि थ्याङ्क यू सो मच सबैजनाले जसले यो सो हेरिरहनु भएको छ है सो अझै पनि हेर्नु होला अनि अहिले अब कोभिडको टाइम छ स्टे एट होम स्टे सेफ स्टे हेल्दी होइन अब लकडाउन छ गभर्मेन्टले के भनिरहेको छ मान्नुपर्छ त्यो कुरा अब हामीले अरूलाई मात्रै ब्लेम गरेर पनि हुँदैन गभर्मेन्टले यो गरेन त्यो गरेन भन्ने कुरा आएन होइन सिचुएसन यस्तै छ अब इट्स नट इन आवर कन्ट्रोल कति कुराहरू अनि कन्ट्रोल गर्न खोज्दा नि इट टेक्स टाइम सो धैर्य धारण गर्नु अहिलेको समयमा होइन सबैले अहिले गाह्रो परेको छ सो कसैलाई हेल्प चाहिन्छ भने हेल्प गर्न जानुहोस् अहिले सो स्टे फिट फिजिकल्ली मेन्टली डु समथिङ प्रोडक्टिभ टेक केयर लभ यु अल Okay, that was Vivek. र विवेकलाई हामी थ्याङ्क यू भन्दै यो प्रोग्रामलाई पनि बिदा गर्न चाहन्छौँ एन्ड विथ साइनिङ आउट विवेक एन्ड वाचिङ अस लाइभ अन फेसबुक पेज यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ र फाइनल वाज स्टे सेफ स्टे हेल्दी मस्त रहनुहोस् स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस् अर्को एपिसोडमा हामी फेरि भेटघाट हुने नै छ सो द्याट इज अल अबाउट र यो प्रोग्राम तपाईँले हेरिरहनु भएको छ हामीलाई विवेकको साथमा हामीले केही सेन च्याट गरौँ अलमोस्ट 1 आवर हुन लागिसकेको छ र 1 आवरको यो मोमेन्टलाई हामीले रिकल गर्नेछौँ पक्कै पनि हाम्रो अफिसियल युट्युब च्यानलमा हामी रिकल गर्ने नै छौँ